सुन न, खासमा म तिमीलाई एउटा कुरा भन्नु भनेको होइन, म तिमीलाई पहिले स्कुल लाइफदेखि नै कक्षा आठदेखि नै मन पराउँथेँ र तिमी कहाँ के गर्छौ कता जान्छौ सधैँ फलो गरिरहेको हुन्छौ, खासमा एउटा कुरा भन्नु छ म तिमीलाई, आई लभ यु। जहिले फलो गराएको छ जहिले फलो गराएको छ, बाटो हिँड्न दिनु छैन, अलिकति दिमाग छैन क्या हो तेरो? त्यसो नभन न, म तिमीलाई एकदम मन पराउँछु पहिलेदेखि नै। के मिल्छ तेरो र मेरो? अरू केही नमिले पनि मन त मिल्छ नि। केही पनि मिल्दैन, न अनुहार मिल्छ, न लेभल मिल्छ, न हाइट मिल्छ। त्यसो नभन न, खासमा चाहिँ मैले तिमी र म हेर्न जाउँ भनेर लभ यु हमेसाको दुईवटा टिकट लिएको थिएँ कि, त्यही भएर प्रपोज गरे हो। बुद्धु, अनि अघि नै भन्नु पर्दैन त? भन्नु भन्दै थिएँ। Hello everyone, you guys also can shoot and send us a similar video to this jasma chai hajurle aphno loved one la propose gareko hunu parcha. Guys, hami kura gardai chhau movie Love You Hamesha ko video contest ko barema. ओके, एउटा यस्तो भिडियो कन्टेस्ट जसमा यहाँले आफ्नो लभ वनलाई प्रपोज गर्नुहोस्, त्यो भिडियो बनाउनुहोस् र पठाउनुहोस् हाम्रो लभ यु हमेसाको फेसबुक पेजमा। लभ यु हमेसा हामीले कसरी स्पेल गर्छौँ? LOVEYOUHAMESHAA। यो पेजमा आफ्नो भिडियो खिच्नुहोस् र प्रपोज गर्नुहोस्, र भिडियोमा नछुट्नुपर्ने कुरा एउटा के छ, हाम्रो फिल्मको नाम लभ यु हमेसा, यो वर्ड पनि युज गर्नुहोस् र भिडियो बनाउनुहोस् र हामीलाई पठाउनुहोस्। र यो हाम्रो भिडियो हामीले पेजमा पोस्ट गरिसकेपछि जसले म्याक्सिमम् नम्बर अफ लाइक्स पाउनुहुन्छ उहाँले जित्नुहुन्छ। के के जित्नुहुन्छ? हाम्रो मुभीको रेड कार्पेटमा प्रिमियरको टाइममा हामीसँगै हिँड्ने मौका, र दार्जिलिङमा 3 days 4 night ट्रिप। ओके, र यो गिफ्ट जित्न चाहनुहुन्छ भने या भिडियो बनाइहाल्नुहोस्, पठाइहाल्नुहोस्, र लास्ट डेट जुन डेटमा हामी यो विनर डिस्क्लोज गर्छौँ, हाम्रो फिल्म आउँदैछ भदौ 27 गते, र यो हामी विनर डिस्क्लोज गर्छौँ ठ्याक्कै एक हप्ता अगाडि भदौ 20 गते। गुड लक। सुन न, भन न, खासमा तिमीले मलाई के देखेर मन पराएको? मैले तिम्रो कपाल गुन्द्रुक जस्तै छ नि त। अनि सुन न, मलाई चाहिँ तिमीले के देखेर मन पराएको नि? लभ यु हमेसाको टिकट देखेर।